हेलो एभ्रिवान। आज हामीले एप्लाइड मेकानिक्स को डायनामिक्स पोर्सनबाट न्यूमेरिकल रिलेटेड टु प्रोजेक्टाइल मोसन को न्यूमेरिकल लिएर आइसकेका छौं है त। वन अफ द मोस्ट इम्पोर्टेन्ट र एकदमै सजिलो न्यूमेरिकल रहेछ। हामी 1 देखि 2 पन्नासम्ममा यसको न्यूमेरिकल मजाले सक्छौं है त। केही छैन, सबै कुरा दिएको हुन्छ क्वेशनमा, त्यहीलाई हामीले अलिअलि खेलाउनु पर्छ, हाम्रो एन्सर चाहिँ आउँछ है त। अब क्वेशन पढौं। सबभन्दा पहिला A projectile is projected as shown in the figure। यो फिगर हेरौं है त। यहाँदेखि केही रेन्जसम्म भइरहेछ, त्यही आर निकाल्नलाई क्वेशनमा पनि त्यही भनिरहेछ। विथ एन इनिशियल भेलोसिटी अफ 30 मिटर पर सेकेन्ड। 30 मिटर पर सेकेन्ड यो है त। 30 मिटर पर सेकेन्डको लागि डिटरमाइन टाइम अफ फ्लाइट, रेन्ज एन्ड म्याक्सिमम हाइट है त। यति चाहिँ सोध्छ। कुनै कुनै बेला डिटरमाइन टाइम अफ फ्लाइट एन्ड रेन्ज मात्र सोधेको पनि छ। अहिले म्याक्सिमम हाइट पनि निकालौं है त। अब फिगर दिएको छ हामीलाई यता 30 मिटर पर सेकेन्ड, अनि यो पनि फिगरैमा दिएको छ है त। 5 4 3 यो के छ अहिले म बुझाउँछु। यो मात्र हेर्ने है त, यसले ब्ल्याकमा लगाएको। अब अर्को कुरा, सबभन्दा पहिला हामीलाई यहाँबाट थीटाको भ्यालु निकाल्छौं है त। यो थीटाको भ्यालु निकालिसकेपछि हामीले यो साइन कस साइन केमा जान्छ त्यो निकाल्छौं सेकेन्ड स्टेप। सबभन्दा पहिला हामीले क्याल्कुलेसन अफ भ्यालु अफ थीटा है त। थीटा यो मैले डाइरेक्ट लेखेको छु, tan इन्भर्स 3/4 इक्वल टु थीटा यो है त। 3/4 थीटाको कति आयो त 36.87 डिग्री है त। त्यही अब रेड बल पेनमा जाने है त। 36.87 डिग्री आयो। हाम्रो 30 डिग्री गइरहेछ, 30 मिटर पर सेकेन्ड यता छ। यो केसँग एंगल बनाइरहेछ त हाम्रो योसँग, यो लाइनसँग एंगल, अनि यता के जाने भयो त हाम्रो cos थीटा जाने भयो। त्यही भएर ux इक्वल टु यो चाहिँ ux माथि चाहिँ uy है त। 30 cos 36.87 भयो हैन। अब योसँग त एंगल बनाएको छैन, त्यही भएर यो के जाने भयो त साइन जाने भयो। uy इक्वल टु 30 sin 36.87 हुने भयो है त। अब अर्को कुरा, यति त हामी बुझिसक्यौं यो आर रेन्ज। अब अर्को कुरा यो पनि बुझौं है, त्यसपछि हामी सोलुसनतिर लाग्छौं। यो हेरौं त, यहाँदेखि माथिलाई हामी पोजिटिभ हाइट मानेछौं, यहाँदेखि तललाई चाहिँ हामी नेगेटिभ हाइट मानेछौं। यो किन मानेको छौं? किनकि यता हामीलाई हाइट पनि दिएको छ, यसले क्याल्कुलेसनमा आउँछ है त। त्यो नेगेटिभ र पोजिटिभ त्यतिखेर हामी 100% स्योर हुन्छौं। अर्को कुरा के छ भन्दाखेरि यो पनि अहिले नै बुझिहालौं है त। अहिले सोलुसन गर्ने बेलामा यो पनि आउँछ है त। x इक्वल टु r है त। यतालाई हामी यो मानिरहेछौं, यो माथिकोलाई चाहिँ sy इक्वल टु h पोजिटिभ है त। यो माथिलाई पोजिटिभ मानिन्छौं, फेरि यही यहाँदेखि तल आयो भने हामी नेगेटिभ मान्छौं। यहाँ त तल लागिरहेछ, के अरे 25 मिटर तल आइरहेछ, यसलाई हामी यसले नेगेटिभ मानेर गर्छौं। जम्मा हामीले बुझ्नुपर्ने यति मात्र हो। अब निकालौं त। ux इक्वल टु 30 cos 36.87 डिग्री, यसलाई सल्भ गर्दा हाम्रो कति आइरहेछ त 24 मिटर पर सेकेन्ड। यही है त, कतै जाने हैन, यही भ्यालु हो र यही भ्यालु हो। uy इक्वल टु 30 sin 36.87 कति आयो त 18 मिटर पर सेकेन्ड एट पोइन्ट बी, यो पोइन्ट बी मा है त। sy इक्वल टु h इक्वल टु -25। मैले भनेको थिएँ नि, यहाँबाट माथि चाहिँ हामी पोजिटिभ हाइट, यहाँबाट चाहिँ नेगेटिभ लिइरहेछौं। त्यही भएर sy इक्वल टु h इक्वल टु कति आउने भयो त हाम्रो -25 मिटर आउने भयो है त। अब कन्सिडरिङ भर्टिकल कम्पोनेन्ट अफ मोसन, भर्टिकल कम्पोनेन्ट अफ मोसन कन्सिडरिङ गर्दा हाम्रो के आउँछ भनेर sy इक्वल टु uyt -1/2 gt²। अब यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आइरहेछ त यता हेरौं त 4.905 t² -18t -25 इक्वल टु 0 है त। अब यो हामी डाइरेक्ट क्याल्कुलेसन चाहिँ क्याल्कुलेटरबाट गर्छौं। क्याल्कुलेटरबाट गर्दाखेरि हाम्रो एउटा पोजिटिभमा भ्यालु आउँछ, अनि अर्को चाहिँ नेगेटिभमा भ्यालु आउँछ। जहिले पनि हामी पोजिटिभ भ्यालु मात्र लिने है त। यो पोजिटिभ भ्यालु मात्र लिने। पोजिटिभ भ्यालु लिँदा हाम्रो कति आइरहेछ त अनि क्याल्कुलेटिङ t इक्वल टु 4.744 सेकेन्ड आयो। यो चाहिँ एक्जाममा लेख्नु पर्दैन, यो बुझ्नको लागि मात्र हो। के छ भन्दाखेरि ओन्ली टेक पोजिटिभ भ्यालु एमङ टु भ्यालु है त। यो एक्जाममा लेख्नु पर्दैन, यो बुझ्ने हो। अगेन कन्सिडरिङ होरिजेन्टल कम्पोनेन्ट, जसरी भर्टिकल कम्पोनेन्ट कन्सिडर गर्ने अब होरिजेन्टल पनि गर्ने। होरिजेन्टल के थियो त x इक्वल टु uxt हैन। अब x त r अलरेडी त्यहाँ फिगरबाट हेर्ने r, अनि यो t चाहिँ यता आयो इक्वल टु ux हुने भयो है त। अब सबैको भ्यालु हालौं त। सबैको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त r इक्वल टु 24 इन्टु 4.744 गर्दा हाम्रो रेन्ज कति आइरहेछ त 113.86 है त। अब अलिकति मात्र रहेछ, यो हेरौँ त। रेन्ज इक्वल टु 113.86। अब अलिकति छ, यो हेरौँ। अगेन
फर म्याक्सिमम हाइटको लागि vy स्क्वायर इक्वल टु uy स्क्वायर प्लस 2asy है त vy इक्वल टु 0 यो कसरी 0 भयो भने पनि फ्रम डेरिभेसन द म्याक्सिमम हाइट अफ अ प्रोजेक्टाइल द भर्टिकल कम्पोनेन्ट भेलोसिटी विल बी 0 है त त्यही भएर यो 0 हुने भयो अब यो हेरौँ त 0 इक्वल टु 18 स्क्वायर uy को भ्यालु यताबाट ल्याएको है त यो राम्रोसँग हेरौँ त uy को भ्यालु यो 18 चाहिँ लेखे है त्यहाँ केही नयाँ टर्म आएको छैन त्यही uy लेखेको -2 यो एक्सेलेरेसनलाई ग्रेभिटीको टर्म्समा लेखेको त्यही भएर -2g र यहाँ है त अब सबैको भ्यालु हालौँ त g को भ्यालु हामीलाई सबैले 9.81 थाहै छ हैन अनि यो h को हाल्दा हाम्रो कति आइरहेछ त h इक्वल टु 18 स्क्वायर बाइ 2 इन्टु 9.81 गर्दा हाम्रो कति आइरहेछ h को 16.51 मिटर है त कन्फ्युज हुने केही कुरा छैन यो पनि एक्जाममा लेख्नु पर्दैन यो पनि एक्जाममा लेख्नु पर्दैन यो चाहिँ हामीलाई याद हुनुपर्ने हो किनकि हामी डेरिभेसनबाट धेरै गरेर आइसकेको कुरा हो त्यही भएर vy म्याक्सिमम हाइट अफ प्रोजेक्टाइल द भर्टिकल कम्पोनेन्ट भेलोसिटी विल बी 0 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ त्यही भएर मैले डाइरेक्ट लेखेको है त हस् आजको लागि चाहिँ यति हामी फेरि अर्को भिडियोमा अर्को न्युमेरिकल लिएर आउने छौं हस् त थ्यांक यू